हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। यहाँहरू सबैलाई आज फेरि पनि प्रकाशको पुस्तक 18 अध्यायको हामी दोस्रो भागमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र आजको यो विशेष बाइबल स्टडीमा हामी यो 18 अध्यायको दोस्रो भागमा हामी विशेष बेबिलोन महान नगरीको पतनको बारेमा हामी अध्ययन गर्नेछौँ। र हामी सबभन्दा पहिला हामी 18 अध्यायको हामी 4 पददेखि लिएर 8 पदसम्म पढ्नभन्दा पहिला हामी पहिला 4 पदबाट चाहिँ हामी सुरु गर्नेछौँ। आउनुहोस् हामी सबैजना हामी 18 अध्यायको 4 पद पढ्नेछौँ। तब मैले स्वर्गबाट यसो भनिरहेको अर्को आवाज सुने, हे मेरो मानिसो, त्यसबाट निस्केर आऊ, नत्र त त्यसका पापहरूसँग तिमीहरू पनि सहभागी हुनेछौ र त्यसका विपत्तिहरू तिमीहरू भोग्नेछौ। यूहन्नाले त्यो 1 देखि लिएर 3 पदसम्मका कुराहरूलाई सोचिरहेको बेलामा तिनले स्वर्गबाट फेरि अर्को एउटा आवाज यसो भनिरहेको उसले सुनेको छ, मेरा मानिसहरू हो। हेर्नुहोस् त, मेरा मानिसहरू हो भन्नुको अर्थ चाहिँ यहाँ चाहिँ यो को हो भन्दाखेरि चाहिँ यो चाहिँ विश्वासीहरूलाई भनिरहेको छ। अर्थात् त्यो 7 वर्षको महासङ्कष्टको त्यो पछिल्लो 3.5 वर्षमा जति पनि मानिसहरूले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नेछ र ती मानिसहरूलाई चाहिँ परमेश्वरले यहाँनिर चाहिँ तिनीहरूलाई त्यो महान बेबिलोनको सम्पूर्ण त्यसको व्यापारिक व्यवस्थाको प्रणालीहरूबाट चाहिँ निस्किएर आउनको निम्ति चाहिँ आह्वान गर्दै हुनुहुन्छ। यसकारण हे मेरा मानिस हो भन्नाले चाहिँ यहाँ चाहिँ विश्वासीहरू भनेर चाहिँ हामीले चिन्नुपर्छ। र यो चाहिँ मण्डलीको विश्वासीहरू होइन, त्यो चाहिँ राज्यको सुसमाचार प्रचार गरेर त्यो 7 वर्षको अवधिमा बाँचेका मानिसहरू हुन्। त्यहाँबाट निस्किएर आऊ अर्थात् बेबिलोनबाट निस्किएर आऊ अर्थात् त्यसको भौतिक कुराहरू र सबै व्यापारका अधर्मी नियमहरूबाट निस्किएर आऊ भन्ने कुराहरू चाहिँ यहाँनिर हामीले बुझ्नुपर्छ। हामी एउटा पद पढौँ त। हामी विशेष यो उत्पत्तिको पुस्तक 19 अध्यायको 12 देखि लिएर 14 पदसम्म यहाँनिर चाहिँ स्वर्गदूतहरू चाहिँ सदोम र गोमरालाई नष्ट गर्न निम्ति आउनु भएको छ। र त्यो सदोम र गोमरालाई नष्ट गर्नभन्दा अगाडि चाहिँ त्यहाँ भएको परमेश्वरको जनलाई कसरी निस्कनका निम्ति चाहिँ त्यहाँनिर चाहिँ आह्वान गरेको छ। हामी त्यो पद पढ्नेछौँ। ती दुई मानिसहरूले लोतलाई भने, तिमीसँग यहाँ अरू कोही छन्? ज्वाइँकी छोरीहरू, छोराछोरीहरू अथवा सहरमा तिम्रा अरू जो भए पनि तिनीहरूलाई लिएर यस ठाउँबाट निस्केर जाऊ, किनभने हामी यस ठाउँलाई नष्ट पार्नेछौँ। ल भइहाल्यो है त। त्यहाँनिर एकदम स्पष्ट रूपले लेखिएको छ, हामी यो ठाउँलाई नष्ट गर्नेछौँ। यसकारण चाहिँ तिमीहरूको जो जति छन् आफन्तहरू सबैजना चाहिँ तिमीहरू यो ठाउँबाट चाहिँ निस्किएर जाऊ भन्ने कुराहरू बताएको छ। र यो कुरो तपाईँले गन्तीको पुस्तक 16 अध्यायको 23 देखि 26 पदसम्म, यशाया 48 अध्यायको 20 पदमा र दोस्रो कोरिन्थी 6 अध्यायको 14 देखि 17 पदसम्म त्यहाँबाट पनि यी बीचबाट निस्किएर आऊ भन्ने कुरो बताएको छ। पहिलो यूहन्ना 1 अध्यायको 15 देखि 17 पदसम्म यी सबै कुरा पदहरूमा तपाईँले पढ्नुभयो भनेदेखि चाहिँ तपाईँले भेटाउनुहुन्छ ती ठाउँबाट निस्किएर आऊ भन्ने कुराहरू। हेर्नुहोस् न, यसमा कम आउट अफ हर माई पिपल भन्ने कुरो बताएको छ। यसकारण चाहिँ हे मेरा मानिसहरू हो, त्यो स्त्रीबाट चाहिँ त्यो बेबिलोनको व्यवस्था प्रणालीबाट त्यसको सबै अधर्मी नियमबाट चाहिँ तिमीहरू निस्केर आऊ, त्यसबाट तिमीहरू अलग बस भन्ने कुरो चाहिँ यहाँनिर चाहिँ यूहन्नाले अर्को आवाज सुनेको उसले थाहा पाएको छ। यसको कम आउट है, यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ अति नै जरुरी छ भन्ने एउटा आज्ञा हो। निस्केर आऊ भनेको चाहिँ जुन त्यहाँनिर ग्रिक शब्द प्रयोग गर्छ, जुन एरिस शब्दमा त्यहाँनिर प्रयोग गरेको छ, त्यो चाहिँ एरिस शब्द हो। यसकारण चाहिँ त्यहाँनिर चाहिँ हामी के भेटाउँछौँ भने त्यो चाहिँ अत्यन्तै जरुरी छ भन्ने कुरा चाहिँ त्यहाँनिर बताएको छ। यो चाहिँ एकदमै इम्पेरेटिभ अफ अर्जेन्सी है। डु इट नाउ, डु नट डिले भन्नु खोजेको, अहिले नै त्यो काम गरिहाल, त्यो चाहिँ ढिलो नगर है भन्नु खोजेको। तुरन्तै तिमीहरू चाहिँ यहाँबाट निस्किहाल, किनभने परमेश्वरले चाहिँ यसलाई नष्ट गर्न खोज्नु भएको छ भन्ने कुरा। यसकारण चाहिँ हामीले त्यहाँनिर जुन ग्रिक भाषाको त्यो जुन हामीले शैली हामी त्यहाँनिर भेटाउँछौँ, त्यहाँनिर चाहिँ एकदम इमर्जेन्सी छ, त्यहाँनिर चाहिँ एकदम अर्जेन्सी छ। यसकारण चाहिँ तुरन्तै चाँडै नै भन्ने बित्तिकै तिमीहरू चाहिँ निस्किहाल है भन्ने कुराहरू चाहिँ हामी भेटाउँछौँ। र त्यसपछि अर्को कुरो हामी अर्को के भेटाउँछौँ त चाहिँ चाँडो निर्णय गर, झुकझुक नगर है। लुतले झुकझुक गरेको थियो त्यहाँनिर, ऊ चाहिँ 2 मन गरेको थियो, जाउँ कि नजाउँ अल्याङ टल्याङ गरिरहेको थियो। तर त्यहाँनिर चाहिँ खास के शब्द प्रयोग गर्छ यहाँनिर प्रकाशको पुस्तक 18मा 4 पदमा चाहिँ त्यहाँनिर के गरेर भनेको छ, यो चाहिँ एकदमै जरुरी छ, यो तुरन्तै गरिहाल, ढिलो नगरिहाल र चाँडोभन्दा पनि चाँडो निर्णय गर। त्यहाँ चाहिँ एकदमै
तुरन्तै 1 सेकेन्डमै त्यहाँनिर चाहिँ हामी निर्णय गर्नुपर्ने छ, किनभने त्यहाँबाट चाहिँ निस्केर आउनुपर्ने थियो। त्यति ठुलो अर्जेन्सी थियो, किनभने परमेश्वरले यो महानगरीय बेबिलोनलाई अब नष्ट गर्न लाग्नुभएको थियो। त्यो 7औं कचौराको ठुलो न्याय चाहिँ अब पृथ्वीमा खन्याउन लागेको थियो र त्यसले चाहिँ यो महान बेबिलोनी है नगरीय चाहिँ युफ्रेटिस नदीमा जुन एकदमै भव्यताको साथमा संसारको एकदमै प्रमुख एउटा सहरको रूपमा, एउटा बिल्डिङको रूपमा स्थापना हुनेछ, त्यहाँनिर त्यो चाहिँ पूर्ण रूपले नष्ट हुनेछ। यसकारण यहाँबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ यसले के भन्नु खोजेको छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हेर्नुहोस् है, यो शरीरलाई मात्र अलग गर्ने होइन, हेर्नुहोस् है त, शरीरलाई मात्रै त्यहाँबाट निस्केर आउनु भन्न खोजेको नि यहाँनिर, हेर्नुहोस् है त। तर जसले आफ्नो जीवनलाई भौतिक कुराहरूको आधारमा बनाएको छ र त्यसैमा सुरक्षा खोजिरहेको छ, त्यसैलाई ममता दिइरहेको छ अनि त्यसैमा आनन्द खोजिरहेको छन् भने यस्तो मनस्थितिबाट पनि निस्केर आउनको निम्ति भनिएको छ। हेर्नुहोस्, जुन मानिसले आफ्नो जीवनलाई सम्पूर्ण रूपले हेर्नुहोस् न ती भौतिक कुराहरूमा आधार बनाएर चाहिँ आफ्नो जीवनको सुरक्षा खोजिरहेको छ र त्यसैमा त्यसलाई एकदमै महत्त्व दिएको छ र त्यसैमा त्यसले आनन्द खोजिरहेको छ भने चाहिँ यी सबै किसिमका मनस्थितिबाट चाहिँ हामी के आउनु पर्दा निस्केर आउनको निम्ति आह्वान गरेको छ। यो चाहिँ शरीर मात्रै निस्केर आउनु भनेको होइन, त्यसको सम्पूर्ण सोच, त्यसको विचार, त्यसको क्रियाकलापहरू हरेक कुराहरू चाहिँ बाट चाहिँ निस्केर आउनको निम्ति चाहिँ यहाँनिर चाहिँ आह्वान गरेको छ। त्यसपछि अर्को शब्द प्रयोग गरेको छ, सो द्याट है, सो द्याट भन्ने शब्द प्रयोग छ। नत्र भने है भन्ने त्यहाँनिर नेपाली शब्द प्रयोग, नत्र भने यो शब्दले चाहिँ अलग हुनको उद्देश्य र कारणहरू बताएको छ। हेर्नुहोस् है त, नत्र भन्ने शब्द यसको चाहिँ दुईटा कारणहरू छ। के हुन्छ, यदि तिनीहरू निस्किएर आएनन् भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यसका पापहरूसँग तिनीहरू पनि सहभागी हुनेछौ भन्ने कुरा बताएको छ। यसका त्यहाँनिर चाहिँ सहभागी भन्ने शब्द पार्टिसिपेट भन्ने शब्द प्रयोग गर्छ। यो चाहिँ के हो, एउटा भर्ब शब्द हो है, ग्रिक शब्द चाहिँ सुनैक्रियो भन्ने शब्द प्रयोग गरेको छ। त्यो चाहिँ त्योसँग सङ्गति गर्नु भन्नु खोजेको अथवा त्योसँग चाहिँ सहभागी हुनु भन्नु खोजेको, तर त्योसँग चाहिँ एउटै भएर बस्नु भन्नु खोजेको यहाँनिर चाहिँ। यसकारण यहाँनिर चाहिँ सहभागी भन्ने शब्द प्रयोग गरेको छ, त्यसले चाहिँ यिनै कुराहरूलाई चाहिँ अर्थ दिन्छ। यसकारण चाहिँ लुकाको सुसमाचार 5 अध्यायको 10 पदमा पनि यो शब्द प्रयोग गरेर साझेदार हुनु भन्नु खोजेको। हेर्नुहोस् न, साझेदार भन्ने शब्द चाहिँ यो पदमा र लुका 5 अध्यायको 10 पदमा पनि हामी भेटाउँछौँ। त्यहाँनिर चाहिँ तिनीहरू चाहिँ सिमोनसँग साझेदारी थिए भन्ने कुरा बताएको छ। त्यसरी नै बेबिलोनको व्यवस्था प्रणालीसँग चाहिँ हामी कुनै पनि मूल्यमा साझेदार हुनको सट्टा चाहिँ हामी चाहिँ प्रभु यीशुको साझेदार हुनु उत्तम हुन्छ भन्नु खोजेको। यसकारण चाहिँ त्यहाँनिर चाहिँ फेरि पढ्नु त 4 पद एकदम स्पष्ट रूपले त्यहाँनिर लेखेको छ, तपाईँ राम्रोसँगले सुन्नु होला। तब मैले स्वर्गबाट यसो भनिरहेको अर्को आवाज सुने, हे मेरा मानिस हो, हे मेरा मानिस हो, त्यसबाट निस्केर आऊ, त्यसबाट निस्केर आऊ, अनि नत्र त त्यसका पापहरूसँग तिमीहरू पनि सहभागी हुनेछौ। ल भइहाल्यो, नत्र त त्यसको पापहरूबाट तिमीहरू के हुनेछौ, सहभागी हुनेछौ भनेको। यसकारण सहभागी भन्ने शब्दले चाहिँ के बताएको छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ हरेक कुराहरूमा पार्टिसिपेटको कुराहरू बताएको। यसकारण त्यो कुराबाट चाहिँ तिमीहरू चाहिँ निस्केर आऊ, तिनीहरूको पापमा तिनीहरू सहभागी नहौ, तिनीहरूको पापसँग, तिनीहरूको क्रियाकलापहरूसँग तिमीहरू चाहिँ साझेदारी नहौ भन्ने कुराहरू बताएको छ। अघि पनि हामीले दोस्रो कोरिन्थी 6 अध्यायको 14 पददेखि 17 पदसम्म खण्डलाई हामीले हेरिसकेका छौँ र त्यो खण्ड तपाईँले पढ्नु होला। त्यो खण्डमा चाहिँ स्पष्ट रूपले त्यहाँनिर चाहिँ उल्लेख गरेको छ कि हामीलाई चाहिँ त्यो सबै किसिमको त्यो अन्धकारमय संसारबाट चाहिँ निस्केर आउनको निम्ति चाहिँ हामीलाई आह्वान गरेको छ। लिटरली हेर्नुहोस् है त, लिटरली ग्रिकमा चाहिँ के लेखेको छ भने सिन्स अफ हर भन्ने कुरा चाहिँ त्यसको पापहरू भन्नाले चाहिँ त्यसको विशेष पापलाई बताउँछ। त्यसको विशेष पाप चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ व्यापारको पाप हो, जसले चाहिँ विश्वभरि नै लोभ र परमेश्वरको व्यवस्थालाई नष्ट गर्ने कुराहरू, अपराध बढाउने कुराहरू, हिंसाका कुराहरू र ऐश र आरामको है आनन्द खोज्ने कुराहरूलाई त्यसले जनाउँछ। यसकारण चाहिँ यो सबै किसिमका घिनलाग्दो कुराहरूबाट चाहिँ के रहेछ भन्दाखेरि सबभन्दा पहिलो कुरो चाहिँ त्यसको चाहिँ है त्यसले संसारभरि मानिसहरूलाई लोभ देखाएको छ र सबै मानिसहरू एक किसिमको लोभ हुनेछ है, पैसा कमाउने लोभ, ऐश र आरामको लोभ हैन। यसकारण चाहिँ पवित्र परमेश्वरको व्यवस्थालाई नष्ट गरेर चाहिँ सबै किसिमका ऐश र आरामको जीवन खोज्ने र विश्वभरि जताततै लोभ है फैल्याउने, त्यति मात्र नभएर चाहिँ जताततै अपराधहरू बढाउने, हिंसा बढाउने र ऐश र आराममा चाहिँ तिनीहरूले आनन्द खोज्ने, यी यस्ता कुराहरूबाट चाहिँ
है निस्केर आऊ भन्ने कुरा यो चाहिँ तिनीहरूको विशेष पाप हो भन्ने कुराहरू बताएको छ। अर्को कुरा त्यसको तल 4 पदको अन्तिम भाग पढौँ त। र त्यसका विपत्तिहरू तिमीहरू भोग्नेछौ। र त्यसका विपत्तिहरूमा तिमीहरूमा नपरोस् भन्ने कुरो बताएको छ। यसका दुईटा कारणको निम्ति अलग हुन निम्ति बताएको छ। पहिलो कुरो चाहिँ तिनीहरूको पापमा सहभागी नहुनको निम्ति है, यदि हामी त्यहीँ बस्यो भनेदेखि चाहिँ यदि लुत र लुतको परिवार सदोममै बसेको भएदेखि चाहिँ परमेश्वरबाट आउने क्रोध तिनीहरूमाथि पर्ने थियो। यसकारण चाहिँ त्यहाँबाट चाहिँ लुत र लुतको परिवारलाई त्यहाँबाट निस्केर आउनको निम्ति चाहिँ स्वर्गदूतहरू त्यहाँनिर आउनु भएको छ। त्यस्तै प्रकारले पछिल्लो 3.5 वर्षको त्यो 7 वर्षको महासङ्घर्षमा पनि परमेश्वरले आफ्नो क्रोध त्यो बेबिलोन महानगरीमा पठाउनुभन्दा अगाडि चाहिँ त्यहाँका मानिसहरूलाई जसले यीशु ख्रीष्टलाई साँचो मुक्तिदाता र प्रभु हो भनेर राज्यको सुसमाचार प्रचार गरेर विश्वास गरेको छ, ती मानिसहरू त्यहाँबाट निस्केर आउनको निम्ति चाहिँ आह्वान गरेको छ। यसकारण ताकि तिनीहरूको पापमा सहभागी नहोस्, ताकि तिनीहरूमाथि आइपर्ने विपत्तिद्वारा चाहिँ तिनीहरू नष्ट नहोस् भन्ने कुरा बताएको छ। यसकारण चाहिँ यहाँ चाहिँ प्लेग भन्ने शब्द प्रयोग गर्छ अथवा त्यहाँ चाहिँ विपत्ति भन्ने शब्द प्रयोग गर्छ। यो विपत्ति कुन हो भन्दाखेरि चाहिँ यो विपत्ति चाहिँ प्रकाशको पुस्तक 16 अध्यायमा भएको 7औं कचौराको न्याय हो। त्यो चाहिँ एकदमै भयानक न्याय छ। तपाईले त्यो अध्याय पढ्नुभयो भने त्यो 7औं कचौरा खन्याउँदाखेरि चाहिँ यो पृथ्वीमा के हुन्छ भन्ने कुराहरू तपाईले स्पष्ट थाहा पाउनुहुन्छ। त्यो चाहिँ एकदमै डरलाग्दो र भयानक न्याय चाहिँ परमेश्वरले त्यो अन्तिममा राख्नु भएको छ र त्यो चाहिँ अब मानिसहरूलाई खन्याउन लाग्नु भएको छ। त्यो ग्रेट बेबिलोनमा है त्यो चाहिँ खन्याउन लागेछ। यो चेतावनी दिनु चाहिँ विश्वासीहरू तिनीहरूको व्यवस्थामा नफसुन् र तिनीहरूसँगै दुःख र विपदमा परेर नाश नहुन् भन्ने कुरा। यसकारण यो चेतावनी परमेश्वरले अथवा यीशु ख्रीष्टले विश्वासीहरूलाई दिनुको मुख्य कारण चाहिँ कुनै पनि विश्वासीहरू चाहिँ यो संसारको पापमा र तिनीहरूको विपत्तिमा नफसोस् भनेर चाहिँ यो पहिले नै वार्निङ दिएको छ। र अहिले तपाईँ जतिजनाले मेरो आवाज सुनिराख्नु भएको छ र तपाईँ जुनसुकै ठाउँमा हुनुहुन्छ, यदि तपाईँ आफ्नो विश्वासमा तपाईँ कमजोर हुँदै हुनुभएको छ भनेदेखि चाहिँ तपाईँलाई अहिले नै परमेश्वरले बोलाउँदै हुनुहुन्छ। यदि तपाईँले आफ्नो विश्वासलाई तपाईले सच्याउनु भएन भने, तपाईँले आफ्नो विश्वासलाई बढाउनु भएन भने, तपाईँले आफ्नो विश्वासलाई स्थिर गराउनु भएन भने है, किनभने पहिलो पत्रुस 1:7 लेखिएको छ, हामीले जुन विश्वास गरेको छौँ त्यो विश्वास चाहिँ त्यो निखुर खारिएको सुन भन्दा पनि बहुमूल्य कुरा बताएको छ। यसले हाम्रो विश्वास चाहिँ यो संसारमा भएको हरेक सुनसानी भन्दा पनि बहुमूल्य भएको कारणले गर्दा यो विश्वासमा चाहिँ हामी बलियो हुनुपर्छ, ताकि यो विपत्ति मानिसहरूमा आउँदाखेरि चाहिँ हामी चाहिँ जोगिन सकौँ भन्नुपर्छ। त्यति बेलाका विश्वासीहरूलाई यो वार्निङ चाहिँ दिएको छ, ताकि तिनीहरूमाथि आइपर्ने विपत्ति, तिनीहरूमाथि आइपर्ने दुःख कष्ट चाहिँ विश्वासीहरूलाई नपरोस् भन्ने चाहिँ यो चाहिँ प्रभु यीशु ख्रीष्टको एकदमै ठुलो इच्छा हो। यसकारण चाहिँ एकजना व्यक्तिले भनेको छ, कम आउट अफ हर है। हामी पढौँ त त्यो यिर्मियाको पुस्तक 50 अध्यायको 4 देखि 9 पदसम्म, तर हामी 8 पद पढौँ त पहिला। बेबिलोनबाट भाग, बेबिलोनीहरूको देश छोड र बगानलाई बाटो देखाउने बोकाहरू चाहिँ हो। ल त्यहाँ पनि स्पष्ट रूपले यिर्मियाले भनिरहेको छ, हेर बेबिलोनीहरूबाट भाग भन्ने कुरा बताएको छ है। हामी 6 पद पनि पढौँ त। यिर्मिया 51 अध्यायको 6 पद। बेबिलोनबाट भाग, हरेक आफ्नो ज्यान जोगाउनलाई भाग। त्यहाँ पनि स्पष्ट रूपले बताएको छ कि बेबिलोनबाट भाग, आफ्नो ज्यान बचाउन निम्ति भाग भन्ने कुरा बताएको। त्यसपछि त्यसका पापहरूको कारण तिमीहरू नाश नहो, त्यसको पापको कारणले गर्दाखेरि तिमीहरू नाश नहो भन्ने कुरा बताएको छ। अनि यो परम प्रभुको बदला लिने समय हो, यो परम प्रभुको बदला लिने समय हो। उहाँले त्यसलाई त्यसले पाउनुपर्ने दण्ड दिनुहुनेछ, उहाँले त्यसले पाउनुपर्ने दण्ड त्यसलाई दिनुहुनेछ भन्ने कुरो स्पष्ट रूपले बताएको छ। यसकारण चाहिँ यो चाहिँ विश्वासीहरूको लागि, त्यति बेला भएका विश्वासीहरूको लागि मात्र नभएर अहिलेका विश्वासीहरू पनि, यदि तिनीहरू उठाइ लगिएन भने तिनीहरूले यो विपत्तिको सामना गर्नुपर्ने हुन्छ। यसकारण चाहिँ यो सबै विश्वासीहरूलाई र विशेष त्यति बेला भएका विश्वासीहरूलाई चाहिँ त्यो ठाउँबाट निस्केर आउनको निम्ति, त्यो ठाउँबाट भाग्नको निम्ति यो एकदम अर्जेन्ट छ है। यो चाहिँ ढिलो गर्नु हुँदैन, छिटोभन्दा पनि छिटो निर्णय गर्नुपर्छ भन्ने कुरो चाहिँ त्यहाँनिरलाई यसको यो चाहिँ एकदम इमर्जेन्सी छ, इमर्जेन्सी छ। किनभने पवित्र परमेश्वरले अब अन्तिम कचौरा, त्यो सबभन्दा भयानक र डरलाग्दो कचौरा चाहिँ यस पृथ्वीमा खनाउँदै हुनुहुन्छ र त्यहाँबाट चाहिँ निस्केर आउनको निम्ति प्रभु यीशु ख्रीष्टले आह्वान गर्दै हुनुहुन्छ।
र यहाँनिर हामीले अघि नै पढिसकेका छौँ। हामी फेरि पनि पद पढ्दा हामी विशेष यो उत्पत्तिको पुस्तक हामी 19 अध्यायको 15 पद पढाउँदा उज्यालो हुन लाग्दा ती स्वर्गदूतहरूले लोतलाई यसो भनेर आतुरी लाए, उठ तिम्री स्वास्नी र यहाँ भएका तिम्रा 2 छोरीहरूलाई लिएर गइहाल, नत्र त यस सहरले पाउने सजायमा तिमी पनि भस्म हुनेछौ। ल 16 पद पनि पढाउँदा अझै हेर्नु है त। जब तिनले आलटाल गरिरहे जब तिनले आलटाल गरिरहे ती मानिसहरूले तिनकी स्वास्नीहरूका र 2 छोरीहरूका हात समातेर सहर बाहिर ल्याए। ल हेर्नुहोस् है त, किनभने यो एकदमै इमर्जेन्सी थियो। यो स्वर्गदूतहरू माथि स्वर्गबाट सदोम र गोमोरालाई नष्ट गर्न निम्ति आउनु भएको थियो र तिनीहरूको समय पाकिसकेको थियो। अब त्यो माथिबाट त्यो ठुलो आगो र गन्धक झर्न लागेको थियो। तर त्यहाँनिर चाहिँ लुत र लुतको परिवार चाहिँ त्यहाँनिर चाहिँ आलन टालन गरिरहेको छ। तिनीहरूलाई के गरौँ भइरहेछ, किनभने सबै कुरो तिनीहरूको त्यही भित्र छ। तिनीहरूको सम्पत्ति, तिनीहरूको ज्यान, सम्पूर्ण सोच विचार त्यही भित्र छ। यसकारण चाहिँ यहाँनिर चाहिँ स्वर्गदूतहरू आफैले नै तिनीहरूको हातमा समातेर चाहिँ छिटो छिटो तिनीहरूलाई निकालिदिएको छ। र यसले के बताउन खोजिरहेको छ भन्दाखेरि चाहिँ हामी चाहिँ कुनै पनि बेलामा, त्यति बेलाका विश्वासीहरू चाहिँ कुनै पनि बेलामा चाहिँ के गर्नु पर्छ, यो अलेन टालेन गर्नु हुँदैन। त्यो चाहिँ हतार हतार परमेश्वरको आवाज सुन्ने बित्तिकै यो परमेश्वरको आवाज आइसकेको छ र अहिले नै मानिसहरू चाहिँ तयारी भएर बस्नुपर्छ, किनभने यो एकदम इमर्जेन्सी छ। यो एकदमै चाँडोभन्दा पनि चाँडो गर्नुपर्ने भएको छ होइन। यसकारण चाहिँ द पर्पस अफ लिभिङ बेबिलोन इज टु फोल्ड है। बेबिलोन छोड्नु चाहिँ 2टा कारणहरू छ। एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ बेबिलोन छोड्न चाहिँ 2टा उद्देश्यहरू छ। एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ बाई सेपरेसन फ्रम हर दे विल नट पार्टेक अफ हर सिन। यदि तिनीहरू त्यहाँबाट छुट्टिएर अलग भयो भनेदेखि चाहिँ तिनीहरूले कुनै पनि मूल्यमा बेबिलोनमा भएको पापसँग तिनीहरू चाहिँ सहभागी हुने छैन भन्ने कुरा होइन। दोस्रो कुरो चाहिँ दे विल नट ह्याभ हर प्लेस इन्फ्लेक्टेड अन देम। यसकारण चाहिँ परमेश्वरले तिनीहरूमाथि पठाउनु हुने विपत्ति चाहिँ तिनीहरूमा चाहिँ पर्ने छैन। यसकारण चाहिँ परमेश्वरले चाहिँ यो कुरो ध्यानमा राखेर जसरी सदोममा भएको लुत र लुतको परिवारलाई पवित्र परमेश्वरले तिनीहरूमा आइपर्ने सबै किसिमको दण्डबाट अलग गर्नुभयो, त्यस्तै प्रकारले अन्तिम दिनको है त्यो 3.5 वर्षको अन्तिम दिनहरूमा परमेश्वरले त्यो क्रोध पठाउनुभन्दा अगाडि, त्यो ग्रेट बेबिलोनको नष्ट हुनभन्दा अगाडि चाहिँ उहाँले आफ्ना मानिसलाई त्यहाँबाट निस्केर आउन निम्ति आह्वान गर्नुभएको छ। र यो जुन विपत्तिको बारेमा बताएको छ, यो चाहिँ हामीले अघि पनि भनिसक्यो। यो कुरो चाहिँ 16 अध्यायको 17 पददेखि लिएर 21 पदसम्म लेखिएको छ। त्यो चाहिँ अन्तिम विपत्ति हुनेछ। र दिस इज फर्दर एभिडेन्स दैट इभेन्ट अफ च्याप्टर 18 इज सब्सिक्वेन्ट इन द 7th vial and therefore in contrast to the destruction of the harlot in chapter 17 है। यसकारण चाहिँ यो जुन 18 अध्याय हामीले पढिरहेका छौँ, यो 18 अध्याय चाहिँ 16 अध्यायमा भएको त्यो 7औं कचौराको जुन न्याय छ त्यसको एउटा निरन्तरताको अर्को एउटा प्रमाण पनि हो भन्ने कुराहरू। यसकारण चाहिँ अब यसको आज हाम्रो जीवनमा यसको हामीले के सिक्छौँ त यो कुराहरूबाट भन्दाखेरि चाहिँ हामी जे कुरो छर्छौँ हामी त्यसको निश्चय पनि कटनी गर्छौँ। हेर्नुहोस् है त, यो बेबिलोनले एन्टिक्राइस्टले जे कुरो त्यसले रोपेको थियो त्यसले त्यसकै कटनी गर्दैछ। यसमा हाम्रो जीवनमा पनि आज हामीले शरीरमा हामीले जे कुरो रोप्दैछौँ हामीले शरीरमा त्यही नै हामी चाहिँ कटनी गर्नेछौँ। हामीले आत्मामा जे कुरो हामीले छर्दैछौँ हामीले आत्मामा त्यही नै कटनी गर्नेछौँ। यसकारण चाहिँ when we sow to the flesh and pursue the world we reap of the flesh। यसकारण जे जति हामी शरीरमा र संसारमा हामी छर्छौँ हामीले संसारका कुराहरू कटनी गर्छौँ, शरीरकै कुराहरू हामी कटनी गर्छौँ। बट when we sow in the spirit, तर जब हामी आत्मामा हामी के रोप्छौँ तब हामी आत्मामा नै हामी शान्ति, आनन्द है सबै किसिमको जीवनको अर्थपूर्ण कुराहरू चाहिँ हामी के गर्छौँ त कटनी गर्नेछौँ। यसकारण 5 पदमा लेखेको छ, 5 पददेखि 8 पदसम्म चाहिँ त्यहाँनिर चाहिँ किन चाहिँ आग्रह गरिएको छ त है त। आग्रह गर्नुको मुख्य आधार के हो त हेर्नुहोस् है त, त्यहाँनिर विशेष कि बेसिस अफ दि एपिल, त्यहाँनिर विशेष किसिमको एपिल गरेको छ, आग्रह गरेको छ। हामी पहिला 5 पदमा चाहिँ पढाउँदा किनकि त्यसका पापहरू स्वर्गसम्मै थुप्रो लागेका छन्। किनभने त्यसको पापहरू स्वर्गसम्मै थुप्रो लागेको छ, त्यो चाहिँ पुरै रूपले राखिएको छ। हेर्नुहोस् त पाइल पनि र परमेश्वरले त्यसका अधर्महरू सम्झिनु भएको छ। र परमेश्वरले त्यसको अधर्महरू सम्झिनु भएको छ है। यसका हामीले अहिले 3वटा कुरालाई हामीले विचार गर्नुपर्ने हुन्छ। यसका सबभन्दा पहिलो कुरो चाहिँ द ल अफ रिमेम्बरेन्स हैन। कुनै पनि काम हामीले गर्दाखेरि चाहिँ परमेश्वरले सम्झिनुहुन्छ है भन्ने कुरा। यसलाई चाहिँ 5 पदमा चाहिँ परमेश्वरले त्यसको अधर्मलाई सम्झिनु भएको छ। यसकारण चाहिँ यसलाई चाहिँ द ल अफ रिमेम्बरेन्स भन्छ है त।
परमेश्वरको त्यो व्यवस्था अनुसार चाहिँ मान्छेलाई जुन व्यवस्था दिएको छ त्यो व्यवस्था अनुसार मानिसले जे जति गर्छ त्यही व्यवस्था अनुसार चाहिँ ती मानिसको परमेश्वरले के गर्नुहुन्छ त न्याय गर्नुहुनेछ। यसकारण परमेश्वर सम्झिनु भएको छ किनभने त्यसको पाप बढेर यति धेरै भएको छ। यसकारण परमेश्वरले बेबिलोनसँग इतिहासमा गर्नुभएका कार्यले यही जनाउँछ कि यो व्यवस्था प्रणाली कुनै पनि मूल्यमा उम्किन सक्दैन, निश्चय पनि न्याय आउनेछ हैन। परमेश्वरको सिद्धान्त चाहिँ उहाँले कहिले पापलाई बिर्सिनुहुन्न। यो चाहिँ पवित्र परमेश्वरको सिद्धान्त, जसले पवित्र परमेश्वरको विरुद्धमा पाप गरेको छ परमेश्वरले कुनै पनि मूल्यमा त्यो पापलाई त्यो मानिसलाई उहाँले बिर्सिन सक्नुहुन्न। उहाँले त्यसलाई बढ्न दिनुहुन्छ है, उहाँले पर्खिनुहुन्छ र त्यो फर्किन भनेदेखि चाहिँ हैन त्यसको पाप बढ्दै बढ्दै परमेश्वर अझै पनि कतै त्यो मान्छे फर्किन्छ कि भनेर उहाँले आशा गरिराख्नुहुन्छ। तर त्यो फर्किन भनेदेखि चाहिँ त्यसको पाप बढ्दै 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 जानेछ र अन्त्यमा त्यसको न्याय निश्चित हुनेछ। यदि त्यो पवित्र परमेश्वरपट्टि फर्केन भने, ख्रीष्ट येशूलाई विश्वास गरेर पश्चाताप गरेर परमेश्वरपट्टि फर्केन भने निश्चय पनि त्यसको अन्त्य हुनेछ है। हामी पढौँ त 11 अध्यायको उत्पत्ति 11 अध्यायको 4 पदमा, तब तिनीहरूले भने लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाऊ अनि आफ्नो नाम राखौँ र हामी पृथ्वीभरि जताततै नछरियौँ। ल हेर्नुहोस् है, यो बेबिलोनले यिनीहरूको पाप कहाँबाट सुरु भएको छ? बाबेलको धराराबाट सुरु भएको छ। बाबेलको धराराबाट नै यिनीहरूले पवित्र परमेश्वरको विरोधमा विद्रोह गरेर पवित्र परमेश्वरको सुन्दर योजनालाई यिनीहरूले विफल पार्न खोजिरहेको छ। यिनीहरू चाहिँ संसारभरि फैलिएर जानुपर्ने थियो। त्यो चाहिँ पवित्र परमेश्वरको प्रतिज्ञा र पवित्र परमेश्वरको एउटा आज्ञा थियो। आदम र हावालाई दिएको आज्ञा त्यही थियो, नोहा र नोहाको परिवारलाई दिएको आज्ञा त्यही थियो। तर यहाँ मानिसहरू चाहिँ त्यो परमेश्वरको योजनालाई पुरा गर्नुको साटोमा यिनीहरू चाहिँ एउटा बाबेलको धरारा बनाएर चाहिँ पवित्र परमेश्वरलाई यिनीहरूले चुनौती दिन खोजिरहेको छ र त्यहाँबाट नै यिनीहरूको पाप सुरु भएको छ। र त्यति बेलादेखि पाप है यिनीहरू बढ्दा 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 परमेश्वर पर्खिराख्नु भयो। हजारौँ वर्ष बितिसक्यो तर अझै पनि तिनीहरू पवित्र परमेश्वरमा फर्किएको छैन र तिनीहरूको पाप के भएको छ? एकदमै धेरै भएर आएको छ। दिस लास्ट कन्सिक्वेन्सी पाइल्स अफ हर सिन्स टु हेभन है, त्यहाँ बताएको चाहिँ यसको पाप चाहिँ कहाँसम्म पुगेको छ? स्वर्गसम्म पुगेको छ भन्ने कुरा चाहिँ 5 पदले गर्दछ। यसकारण चाहिँ न्याय चाहिँ के हुनेछ त? निश्चित भएकोले विश्वासीहरू त्यस न्यायबाट चाहिँ बाँच्न चाहिँ भाग्नुपर्छ। यसकारण त्यो बेबिलोनले पवित्र परमेश्वरको विरुद्धमा पाप गरेको कारणले गर्दाखेरि र न्याय एकदमै निश्चित नै आउने भएको कारणले गर्दाखेरि चाहिँ त्यो भित्र बसोबास गर्ने जति पनि क्रिस्चियनहरू छ, विश्वासीहरू छ, त्यहाँबाट चाहिँ निस्केर आउन पनि भाग्नको निम्ति चाहिँ तिनीहरूलाई चाहिँ आह्वान गरेको छ। अर्को चाहिँ 6 पद पढौँ त। त्यसले जे गरेकी थिए त्यही त्यसलाई देऊ, त्यसले गरेका कामको दोबर त्यसलाई फर्काइदेऊ। ल हेर्नुहोस् है त, त्यहाँनिर चाहिँ बदलाको व्यवस्था। अनि त्यसले प्यालामा जे भरेकी थिए त्यसको दोबर कडा हुने गरी त्यसलाई देऊ। ल हेर्नुहोस् है, यसलाई चाहिँ लो अफ रिट्रिब्युसन भन्छ। त्यसले जे गरेको थियो त्यसलाई त्यही गर है त, बदला है। किनभने त्यसलाई त्यसको निम्ति परमेश्वर पर्खिराख्नु भयो, कतै त्यो फर्केर आउँछ कि भनेर। तर विगत हेर्नुहोस् त 3000 वर्षभन्दा बढी भइसक्यो तर अझै पनि त्यो पवित्र परमेश्वरमा फर्केर आएको छैन। यसकारण चाहिँ त्यसको पाप धेरै भएकोले र परमेश्वरको परमेश्वरको चरित्र चाहिँ एकदमै पवित्र भएकोले त्यसको न्याय चाहिँ दोब्बर पारिएको छ। हेर्नुहोस् है, त्यसको न्याय चाहिँ दोब्बर पारिएको छ भन्ने कुरोहरू बताएको छ। किनभने परमेश्वर पवित्र हुनुहुन्छ र परमेश्वरले कुनै पनि मूल्यमा पापलाई सहन सक्नुहुन्न। यसकारण परमेश्वरले पापलाई सहन नसकेको कारणले गर्दाखेरि नै उहाँको न्याय चाहिँ मानिसमाथि दन्किएको थियो। यसकारण चाहिँ परमेश्वर स्वयं त्यो मानव जातिलाई त्यो पापको दलदलीबाट परमेश्वरको न्यायलाई शान्त गर्न उहाँ आफै प्रेम बनिकन यस पृथ्वीमा आउनुभयो र उहाँ प्रेम यीशु ख्रीष्ट उहाँले क्रुसमा जति पनि पवित्र परमेश्वरको न्याय थियो सम्पूर्ण न्यायलाई उहाँले क्रुसमा सिद्ध्याउनु भएको छ। यसकारण जो जति मानिसले यीशु ख्रीष्टलाई विश्वास गर्छ त्यो न्यायबाट तिनीहरू उम्किनेछ अथवा तिनीहरूले जीवन पाउनेछ, तिनीहरूले मुक्ति पाउनेछ, तिनीहरूले पापको क्षमा पाउनेछ। तर यहाँनिर चाहिँ यिनीहरू फर्केको छैन। ईश्वरले हरेक मानव जातिको निम्ति उद्धारको बाटो खोलिदिनु भएको छ। परमेश्वरको न्यायलाई शान्त गराएर, परमेश्वरको न्यायलाई सदाको निम्ति मेटिदिएर है
उहाँले चाहिँ अनन्त जीवन ल्याउनु भएको छ र यो अनन्त जीवन लिएर म पर्खिराख्नु भएको छ। अझै पनि मानिसहरू चाहिँ यीशु कहाँ फर्क्यो भनेदेखि चाहिँ परमेश्वरले तिनीहरूलाई क्षमा गर्नुहुन्छ भनेको। तर यहाँनिर चाहिँ ती मानिसहरू चाहिँ तिनीहरूको चाहिँ पाप एकदमै बढ्दै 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 यति धेरै बढेर गएको छ। यसकारण चाहिँ परमेश्वर पवित्र हुनुभएको कारणले गर्दाखेरि, उहाँको चरित्र नै पवित्र भएको कारणले गर्दाखेरि, उहाँ न्याय गर्ने परमेश्वर हुनुभएको कारणले गर्दाखेरि चाहिँ उहाँले तिनीहरूको न्याय चाहिँ दोब्बर है पारिएको छ भन्ने कुरा हामीले त्यहाँनिर पढ्न पाउँछौँ। र यहाँ त्यसको व्यवस्था प्रणालीको न्याय गरिनेछ, तर अविश्वासीहरूको अन्तिम न्याय चाहिँ सेतो सिंहासनमा मात्र हुनेछ। यसका हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो 7औं कचौरा खन्याउँदाखेरि चाहिँ त्यसले जति पनि आफ्नो साम्राज्य बनाएको थियो त्यसको व्यवस्था प्रणालीबाट त्यो चाहिँ पुरै रूपले त्यो चाहिँ नष्ट हुनेछ। तर यी अविश्वासीहरूको अन्तिम न्याय चाहिँ सेतो सिंहासनमा हुनेछ, जुन कुरो अस्ति हामीले पढिसकेका छौँ। र तेस्रो कुरो चाहिँ द ल अफ रिटालिएसन भन्छ है त, त्यसको है रिटालिएट गर्नु है। त्यसले कसैले मलाई एक थप्पड हिर्कायो त्यसलाई पनि मैले एक थप्पड हिर्काउनु है, रिटालिएसन गर्नु, अथवा जस्तोको त्यस्तै त्यसलाई व्यवहार गर्नु। हामी पढौँ त 7 र 8 पद। त्यसले जति गौरव र सुख विलास गरेकी थिए त्यतिकै त्यसलाई यातना र शोक देऊ, किनकि त्यसले मनमा भन्छे महारानी भएर म बसेकी छु, म विधवा होइन, मैले कहिले शोक गर्नुपर्ने छैन। यसकारण एकै दिनमा त्यसमाथि विपत्ति आउनेछन्, मृत्यु, शोक र अनिकाल, आगोले त्यो भस्म पारिनेछ, किनकि त्यसको इन्साफ गर्नुहुने परम प्रभु परमेश्वर शक्तिशाली हुनुहुन्छ। ल हेर्नु त एकदमै स्पष्ट रूपले त्यहाँनिर लेखेको छ है त, रिटालिएसन भने ल अफ रिटालिएसन, त्यसको जस्तोको त्यस्तै त्यससँग चाहिँ व्यवहार गरिनेछ। आफैलाई त्यसले के ठानेको थिए भन्दाखेरि चाहिँ महारानी भनी ठानेको थिए। हेर्नुहोस् म चाहिँ महारानी हो भने त्यसले चाहिँ ठानेको थिए, र आफैलाई त्यसले चाहिँ एकदमै गौरवमय ठानेको थियो। मेरो जस्तो महिमा, मेरो जस्तो आदर, मेरो जस्तो इज्जत कसैको पनि छैन भन्ने कुराहरू। हेर्नुहोस् र परमेश्वरको विरोधमा त्यसले विद्रोह गरेको थियो। यसकारण परमेश्वर जो पवित्र र धर्मी हुनुहुन्छ उहाँले त्यसको न्याय त्यसले गरेको व्यवहार अनुसार गर्नु, त्यसले जस्तो किसिमको व्यवहार गरेको थियो परमेश्वरको विरुद्धमा त्यसलाई त्यस्तै किसिमको व्यवहारले त्यसलाई चाहिँ न्याय गरिन्छ भन्ने कुरो चाहिँ 7 र 8 पदमा लेखिएको छ। यसका त्यहाँनिर चाहिँ आई सेट भन्ने जुन शब्द प्रयोग गरेको छ है, इज ए प्रेजेन्ट टेन्स अफ द कन्टिन्युस कन्डिसन। त्यसले र त्यसको अगुवाहरूले सोचेका थिए कि कसैले पनि त्यसले बनाएको व्यवस्था प्रणालीलाई चाहिँ उल्टाउन सक्दैन भनेर, कसैले पनि सक्दैन भनेर, किनभने त्यो यस्तो अचम्म प्रकारले स्थापना भएको थियो र सबै मानिसहरूले त्यो माथि भरोसा गरेको थियो। र त्यसले आफूलाई महारानी भनेर चाहिँ एकदमै शक्तिशाली व्यक्ति हो भनेर चाहिँ यसले आफूलाई ठानेको थियो। ए क्वीन है, ए क्वीन इज वान हु इज भेरी पावरफुल है, एकदमै म चाहिँ एकदम महारानी हो, म शक्तिशाली छु भनेर सम्झेको थियो। सेल्फ सफिसियन्ट है, अब मलाई केही पनि चाहिँदैन, म आफूमा भरपुर भइसकेको छु भनेर त्यसै सोचेको थिएँ है। आई डोन्ट निड एनिथिङ भन्ने कुरा होइन, एब्सोल्युटली सबै शक्तिहरूभन्दा त्यो माथि भएको थियो। संसारमा जति पनि शक्तिहरू थियो त्यो सबै शक्तिहरूभन्दा चाहिँ त्यो चाहिँ सबैभन्दा माथि है शिखरमा बसेको सोभरेन भएको थियो। हेर्नु म विधवा होइन भनेछ त्यसले, म विधवा होइन है, मैले कहिले पनि शोक गर्नु पर्दैन भन्ने कुरा त्यसले सोचेको थियो है। वास्तवमा विधवाले चाहिँ के गर्नुपर्छ त, शोक गर्नुपर्छ। कुनै पनि विधवाले चाहिँ आफ्नो श्रीमान गुमाएको बेलामा है उसले चाहिँ मैले गुमाएँ भने उसले जसका वास्तवमा विधवाले चाहिँ शोक गर्नुपर्ने, तर यहाँ त्यसले घमण्ड गरिरहेको छ है त, म विधवा होइन, मैले कहिले पनि शोक गर्नु पर्दैन भनेर त्यसले भनेको कारणले गर्दाखेरि। हेर्नुहोस् न, तर त्यसले त राजाहरूसँग व्यभिचार गरेकी छे है, यसकारण त्यो कसरी विधवा हुन सक्छ है त, त्यो विधवा होइन, किनभने त्यसले त विभिन्न राजाहरूसँग ठुला है धनाढ्य मानिसहरूसँग, बिलियनियरहरूसँग, मल्टी बिलियनियरहरूसँग चाहिँ त्यसले के गरेछ त, व्यभिचार गरेछ। तिनीहरूले पनि त्यससँग है बौला झैँ प्रेम गरेको छ, तर वास्तविक प्रेम चाहिँ तिनीहरूले गरेको होइन, किनकि त्यो त एक वेश्या हो जसले आफूलाई बेच्छ, त्यसबाट के पाइन्छ भनेर मात्र तिनीहरूले प्रेम गरिष्ठो गरे। यसकारण चाहिँ यसले चाहिँ सारा संसारका ठुला राजाहरूलाई, धनी मानिसहरूलाई चाहिँ यसले आफ्नो व्यवस्थालाई बेचेर चाहिँ तिनीहरूसँग चाहिँ के गरेछ, वेश्यावृत्ति गरेको छ है त। र ती राजाहरूले पनि यो एन्टी क्राइस्टबाट त्यो
पहिलो पशुबाट केही कुरो पाउन सकिन्छ कि भनेर चाहिँ प्रेम गरी टोपाले चाहिँ तिनीहरूले वास्तविक रूपले चाहिँ प्रेम गरेको छन्। यसकारण चाहिँ यो चाहिँ विधवा हुन सक्दैन। त्यसले यसकारण त्यसले भनेको छ म विधवा होइन, विधवाले त शोक गर्नुपर्ने। यसकारण यसले भन्छ म विधवा होइन, मैले कहिले पनि शोक गर्नु पर्दैन। किन यो विधवा होइन भन्दाखेरि चाहिँ यसले चाहिँ अरू जाति जातिका राजाहरूसँग, विभिन्न मानिसहरूसँग, एकदम मल्टी बिलिनियरहरूलाई है, खरबपतिहरूसँग, अरबपतिहरूसँग चाहिँ यसले के गर्छ त व्यभिचार गर्छ। किनभने यसले आफ्नो व्यवस्थाको प्रणाली तिनीहरूलाई बेचेर चाहिँ तिनीहरूलाई विभिन्न किसिमको लोभ र लालचहरू देखाएर चाहिँ त्यसले चाहिँ तिनीहरूलाई चाहिँ आफूपट्टि आकर्षित गरेको छ। वाइ हेर्नुहोस् न, वाइ बिकज सी इज ओन्ली अ हार्लट है। किन चाहिँ अरूले पनि योसँग चाहिँ साँचो प्रेम चाहिँ गरेको छैन, किनभने तिनीहरूलाई थाहा छ यो चाहिँ एउटा वेश्या हो भन्ने कुरा है। यसले चाहिँ हामीलाई चाहिँ लोभ्याउनको निम्ति मात्रै यस्तो गरेछ भनेर तिनीहरूले चाहिँ साँचो प्रेम चाहिँ यसलाई चाहिँ गरेको छैन। यस कारण फर दिस रिजन, यस कारण त्यसको घमण्ड, त्यसको स्वतन्त्रताको आत्मा, झुटो सुरक्षाको आश्वासनले गर्दा त्यसमाथि एक दिन न्याय खनिनेछ। यसको हेर्नुहोस् न, यसले के गरेको थियो है, यसले घमण्ड गरेको थियो है। हामीले जति पनि यहाँ कुरा गर्दैछौँ यो बेबिलोन ग्रेटको बारेमा कुरा गर्दैछौँ। त्यो बेबिलोन ग्रेटको भन्दाखेरि चाहिँ यो चाहिँ एन्टिक्राइस्ट हो, त्यो पहिलो पशु हो जसले चाहिँ आफ्नो व्यापारको कारणले माध्यमबाट चाहिँ सारा संसारलाई त्यसले चाहिँ एउटा बुनेको जाल जस्तो बनाएर सबैलाई त्यसले त्यो भित्र त्यसले राखेको छ र त्यो त्यसले चाहिँ ती सबै मानिसहरूलाई नेतृत्व गरेर त्यसको त्यो नेता भएको छ र त्यो चाहिँ एकदमै घमण्डी भएको छ, किनभने त्यो माथि उचालिएको छ है। त्यसको स्वतन्त्रताको आत्मा है, त्यो पुरै रूपले मलाई अब कस्तो केही पनि चाहिँदैन भन्ने कुरा है। त्यसमा त्यसले मानिसहरूलाई झुटो सुरक्षाको आश्वासन दिएको छ र ले गर्दा चाहिँ त्यसमाथि चाहिँ के हुनेछ त एक दिन न्याय खनिनेछ। यसकारण चाहिँ त्यसले के त्यसै फ्यालिसी अफ अल द फल्स सेक्युरिटी, त्यसले जति पनि मान्छेलाई सुरक्षा दिन्छु भनेको थियो त्यो चाहिँ त्यसले चाहिँ मान्छेलाई झुट बोलेर है मानिसहरूलाई चाहिँ आकर्षित पारेको थियो। यसकारण रिमेम्बर देयरफोर द फलोइङ प्रिन्सिपल्स। यसकारण चाहिँ हामीले एउटा कुरो चाहिँ के विचार गर्नुपर्छ भन्दाखेरि चाहिँ धन सम्पत्तिले जुन त्यसले चाहिँ मानिसहरूलाई देखाएर चाहिँ धन सम्पत्ति मानिसहरूलाई दिएर चाहिँ त्यसले जुन किसिमको झुटो आश्वासनहरू दिएको थियो है, त्यसको चाहिँ हामीले चाहिँ लुकाको सुसमाचार 12 अध्यायको 16 पददेखि लिएर 20 पदसम्म र पहिलो तिमोथी 6 अध्यायको 9 देखि 19 पदसम्म तपाईँले पढ्यो भने चाहिँ तपाईँले त्यहाँनिर चाहिँ एउटा विशेष किसिमको एउटा सिद्धान्त पाउनुहुन्छ र त्यो सिद्धान्तको बारेमा चाहिँ हामी केही कुराहरू यहाँ सिक्नेछौँ। र त्योभन्दा अगाडि हामी एकछिन त्यो पद पढौँ त। हामी 6 पददेखि लिएर हामी 9 पदसम्म मात्रै पढौँ, तर तपाईँले पढ्दाखेरि चाहिँ तपाईँले 19 पदसम्म पढ्नुभयो भने चाहिँ तपाईँले स्पष्टले बुझ्नुहुन्छ र त्योबाट चाहिँ हामीले के पाठ सिक्न सक्छौँ ल पढौँ त। सन्तुष्ट सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यसबाट केही लैजान नै सक्छौँ, तर खान र लाउनसम्म छ भने हामी यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्। ल भइहाल्यो त्यति नै है। त्यहाँनिर एकदमै स्पष्ट धनी हुने चाहने मानिसहरू चाहिँ कस्तो हुन्छ भन्ने कुरो त्यहाँनिर बताएको छ। यसकारण धनले के गर्छ भन्ने कुरो चाहिँ त्यसको सिद्धान्त चाहिँ के हो भन्दाखेरि चाहिँ हामी यहाँबाट चाहिँ धनले कहिले पनि हामीले आनन्द जीवन दिन सक्दैन है त। यसकारण चाहिँ रुपियाँ पैसाले सबै कुराहरू किन्न सके तापनि साँचो आनन्दलाई हामी कहिले पनि किन्न सक्दैनौँ। त्यसले मन्दिर किन्न सक्छ, क्रुसमा टाँगिएको यीशुको त्यसले मूर्तिलाई किन्न सक्छ, तर साँचो मुक्ति चाहिँ कहिले पनि किन्न सक्दैन। त्यो कुरो तपाईँले एकदम याद गर्नु पऱ्यो है। रुपियाँ पैसाले चाहिँ के गर्न सक्छ त भन्दाखेरि चाहिँ खाट किन्न सक्छ, तर त्यसले चाहिँ निन्द्रा चाहिँ कहिले पनि किन्न सक्दैन है। भोजन किन्न सक्छ, तर त्यसले कहिले पनि भोग किन्न सक्दैन। त्यसले किताबहरू किन्न सक्छ, तर त्यसले कहिले पनि चाहिँ त्यसले के किन्न सक्दैन भन्दा त्यसले बुद्धि र ज्ञानको कुराहरू किन्न सक्दैन है। यसकारण चाहिँ त्यसले चाहिँ सबै किसिमको मनोरञ्जनका साधनहरू किन्न सक्छ, तर त्यसले साँचो शान्ति चाहिँ किन्न सक्दैन। र त्यसले चाहिँ अरू त्यसले औषधि किन्न सक्छ, तर साँचो स्वास्थ्य चाहिँ त्यसले कहिले पनि किन्न सक्दैन। यसमा हामीले यसको प्रिन्सिपल के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ धनले कहिले पनि है आनन्द जीवन दिन सक्दैन भन्ने कुरा। यसकारण चाहिँ रुपियाँ पैसा चाहिँ संसारमा जानको निम्ति कुनै पनि ठाउँमा तपाईँ जान सक्नुहुन्छ, त्यो एउटा पासपोर्ट हो, तर स्वर्ग जानु चाहिँ तपाईँ त्यो रुपियाँ पैसा चाहिँ जान सक्नुहुन्न। यसकारण चाहिँ धन कुनै पनि बेला नष्ट हुन्छ। यो धन चाहिँ आँखाको एक निवेशमा यो के हुनसक्छ नष्ट हुनसक्छ है। जीवन हामीबाट कुनै पनि बेला खोसिन सक्छ। एकदम याद गर्नुहोस् है त, हाम्रो जीवन जुन हामीले एकपट्टि यो सास हामीले फेरिरहेको छौँ, यो सास कुनै पनि बेला खोसिन सक्छ है। कि त हामी ईश्वरलाई विश्वास गरेर अनन्त राज्यमा प्रवेश गर्छौँ, कि त है उहाँलाई इन्कार गरेर अनन्त दण्डमा सदाको लागि हामी छुटिन्छौँ।
तर यदि परमेश्वर विश्वास गरेर पनि अझै पनि लापरवाहीको जीवन जिउँदैछौँ भने उहाँमा फर्किने समय अहिले नै हो। दुईटा बाटो छ। एउटा चाहिँ हाम्रो पापबाट फर्केर यीशुमा फर्किनु पर्यो, कि त अब हामी पापमै रहेर चाहिँ हामी सदाको निम्ति चाहिँ हामी चाहिँ छुट्टिएर बस्नु पर्यो, त्यो चाहिँ नरक कुण्डमा। यसकारण चाहिँ यदि तपाईँ अझै पनि पापमै लापरवाहीको जीवन जिउँदै हुनुहुन्छ भने चाहिँ तपाईँलाई फर्किने समय परमेश्वरले प्रशस्त मात्रामा दिनुभएको छ। यो अनुग्रहको समय हो र तपाईँ कुनै पनि बेला तपाईँ फर्किन सक्नुहुनेछ है। र तपाईँ साँचो हृदयले पश्चाताप गरेर है त, शरीर मात्रै फर्किने होइन, तपाईँ चाहिँ आत्माबाट नै फर्किनु पर्यो, सारा सोच विचारबाट तपाईँ फर्किनु पर्यो। संसारलाई पुरै रूपले तपाईँले चाहिँ त्याग्नुपर्छ। हामी संसारमा छौँ तर हामी संसारका होइनौँ। हामी चाहिँ यो संसारमा चाहिँ केही समयको लागि प्रवासीहरू मात्र हौँ र हामी त्यो उत्तम देशमा हामी यात्रा गरेका छौँ र त्यो उत्तम देशको हामीले प्रतीक्षा गरेका छौँ। यसकारण यो संसारमा भएको हरेक थोक चाहिँ हामीले के गर्नुपर्छ, त्यसलाई चाहिँ हामीले चाहिँ पन्छ्याउनुपर्छ, किन यसले चाहिँ हामीलाई चाहिँ त्यो उत्तम देशमा जानको निम्ति चाहिँ यसले हामीलाई रोक्नेछ, यसले हामीलाई अल्मल्याउनेछ। यसकारण परमेश्वरको वचनले हामीलाई यही आग्रह गर्दछ कि यदि खुसी साथ अनन्त जीवन जिउने हो भने चाहिँ परमेश्वरको वचनमा उल्लेख गरिएको सत्यतामा हामीले विश्वास गर्नुपर्छ है। यशायाको पुस्तक 55 अध्यायको 1-13 पदमा भेटाउनु, त्यहाँनिर घरिघरि त्यहाँनिर आह्वान गरेछ, आओ आओ भनेर बताएको छ। हामी 1 र 2 पद मात्रै पढौँ त। हे सबै तिर्खाउने हो, आओ पानी लिएर आओ, अनि तिमीहरू रुपैयाँ नहुनेहरू पनि आओ र किनेर खाओ। आओ बिना पैसा र बिना दाखमत र दुध किन। जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ, अनि जे कुराले सन्तुष्ट नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ। ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन, र जे कुरा असल छ त्यही खाओ, र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। ल त्यहाँनिर एकदमै स्पष्ट रूपले बताएको छ, सबै किसिमका मानिसहरूलाई आउनको निम्ति, जोसँग पैसा छ, जोसँग पैसा छैन, धनीलाई, गरिबलाई है, पढेकोलाई, नपढेकोलाई, सबैलाई आह्वान गरेको छ। सबै किसिमका मानिसहरूलाई यहाँनिर चाहिँ आह्वान गरेको छ। यसकारण चाहिँ यदि हामी साँचो रूपले पवित्र परमेश्वरको उपस्थितिमा एउटा खुसीको जीवन हामी जिउन चाहन्छौँ र सदा सर्वदा अनन्त जीवनको सहित पवित्र परमेश्वरमा हामी समय बिताउन चाहन्छौँ भनेदेखि चाहिँ है, हामी चाहिँ पवित्र परमेश्वरको वचनमा लेखेको त्यो सत्यताहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, विश्वास गरेर चाहिँ उहाँको नजिकमा आउनुपर्छ, किन सबैलाई आह्वान गरेको छ, एकजनालाई मात्रै होइन। ल हामी पढौँ त, 9 र 10 पद पढौँ त। त्यससँग व्यभिचार गर्ने र सुख विलासमा रहने पृथ्वीका राजाहरू त्यो जलेको धुवाँ देखेर त्यसको निम्ति रुनेछन् र बिलाउना गर्नेछन्। त्यसको यातनाको डरले तारेबाट उभिएर तिनीहरूले यसो भनेछ, हाय हाय त महानगरी त शक्तिशाली बेबिलोन एकैछिनमा नै तेरो दण्ड त माथि पर्यो। ल 9 र 10 पदमा चाहिँ त्यहाँ चाहिँ राजाको वेदनाको बारेमा बताएको छ, द एन्ड्युस अफ द किङ है त। राजाहरूको जति पनि राजाहरू चाहिँ त्यो पशुसँग है, त्यो एन्टी क्राइस्टसँग सहभागी भएको थियो। अब यिनीहरूको बिलाउना सुरु भएको, यिनीहरूको वेदना सुरु भएको छ। द किङ्स हियर है रेफर्स टु दि वाइडर ग्रुप्स है त। यसकारण चाहिँ यहाँनिर चाहिँ राजाहरू भन्नाले चाहिँ त्यो 10वटा राज्यहरूबाट स्थापना भएको एउटा साम्राज्यको राजाहरू मात्रै भन्न खोजेको छैन, यो चाहिँ विश्वभरि भएका सबै राजाहरूलाई चाहिँ सम्बोधन गरेछ। जो जति राजाहरू चाहिँ यो एन्टी क्राइस्टको अधीनमा, त्यसको जालमा फसेर चाहिँ बुनेर बसेको थियो, ती राजाहरूको बारेमा चाहिँ यहाँनिर कुराहरू बताएको छ। हेर्नुहोस् न, हु आर कट अप इन द वेक अफ दि कमर्सियल, किनकि त्यसले जुन किसिमले व्यापारको माध्यमले मानिसहरूलाई नियन्त्रण गरेको थियो र तिनीहरूलाई जुन यस र आरामको जीवन तिनीहरूकै आँगनमा बन्दोबस्त गरिदिएका थिए, अब ती सबैजना के हुनेछ, अब ती सबै नष्ट भएको भनेर बताएको छ। हेर्नुहोस् न, दे अल मोर्न बिकज द डिस्ट्रक्सन अफ दि बेबिलोन। वाइ है, तिनीहरू सबैजना चाहिँ त्यो बेबिलोनको पतनमाथि चाहिँ तिनीहरू के हुनेछ, ठुलो शोक मनाउनेछ, एकदमै ठुलो बिलाउन गर्नेछ। किनभनेदेखि चाहिँ किनभने त्यसले चाहिँ जुन किसिमले व्यापारको माध्यमले मानिसहरूलाई नियन्त्रण गरेको थियो र तिनीहरूलाई जुन यस र आरामको जीवन तिनीहरूकै आँगनमा यसले उपलब्ध गराइदिएको थियो है, अब ती सबै के भएको छ त, नष्ट भएको छ। व्यभिचारको काम भन्नाले यहाँनिर चाहिँ तिनीहरूको आत्मिक र राजनीतिक द्वारा चाहिँ धर्म त्याग, जसले चाहिँ परमेश्वरको ईश्वरीय सिद्धान्तलाई इन्कार गर्न र बेबिलोनको भौतिक र व्यापारिक र त्यसको मानवीय
स्वार्थसँग सम्बन्धित पद्धतिलाई स्वीकार गराउनु हो। यस कारण यहाँनिर चाहिँ जुन व्यभिचार भन्ने कुरा छ, यहाँनिर चाहिँ व्यभिचार भन्ने शब्द, व्यभिचार काम भन्ने शब्द प्रयोग गरेको छ यहाँनिर 9 पद र 10 पदमा। हामी के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ यसको त्यो चाहिँ एउटा विशेष किसिमको एउटा व्यवस्था प्रणाली हो, जसले चाहिँ पवित्र परमेश्वरको नियमलाई, पवित्र परमेश्वरको सिद्धान्तलाई पुरै रूपले इन्कार गरेर चाहिँ त्यसले आफ्नो धार्मिक अवस्थाबाट र राजनैतिक अवस्थाबाट र व्यापारिक अवस्थाबाट चाहिँ त्यसले सबै मानिसहरूलाई चाहिँ त्यसको सिद्धान्तलाई चाहिँ के गरेछ त लागू गर्नु हो त्यो व्यभिचार। यसकारण सबै राजाहरू त्यससँग चाहिँ के भएछ त यो कामको निम्ति चाहिँ तिनीहरू चाहिँ सहभागी भएका छन्। यसकारण व्यभिचारको काम भन्नाले चाहिँ तिनीहरूको आत्मिक र राजनीतिक है द्वारा चाहिँ धर्म त्याग गर्नु, अथवा चाहिँ तिनीहरू चाहिँ त्यो परमेश्वरलाई बिर्सेर चाहिँ आफ्नो मोज मस्तीमा चाहिँ लाग्नु हो र धेरै धन सम्पत्तिको लोभमा लाग्नु हो र त्यसको व्यवस्थाको सम्पूर्ण प्रणालीलाई स्वीकार गर्नु हो। हेर्नुहोस् न, त्यहाँ लेखेको छ तिनीहरू रुनी छन् भन्ने कुरा बताएको छ। हेर्नुहोस् न, तिनीहरू रुनी छन् र बिलाउन गर्नेछन् भन्ने कुरा बताएको छ बाई वाट अर्डर है। यसकारण यो पद अनुसार चाहिँ हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ साँच्चीकै त्यसको निम्ति है, त्यसको निम्ति चाहिँ तिनीहरू रुनी छन् र बिलाउन, साँच्चीकै एकदम लिटरली जुन ग्रिक शब्द त्यहाँ प्रयोग गर्छ त्यसको खास अर्थ चाहिँ तिनीहरू एकदमै लिटरली साँच्चीकै रूपमा तिनीहरू चाहिँ रुनी छन्, तिनीहरू साँच्चीको रूपमा बिलाउन गरेछ। किनभने तिनीहरू जुन किसिमको तिनीहरूले त्यहाँनिर मोज गरेको थियो, मस्ती गरेको थियो, पैसा कमाएको थियो, सबै कुराको लागि तिनीहरू मनोरञ्जन थियो। त्यो धनी धनी राजाहरू, त्यो धनी धनी मल्टी बिलियनरहरू चाहिँ अब साँच्चीको रूपमा तिनीहरू चाहिँ रुनी छन् है। राजाहरू चाहिँ चर्को स्वरले तिनीहरू रुनेछन् भने चाहिँ एकदमै लाउड भोइसमा रुनेछन्, किनकि तिनीहरूले जसमाथि सबै खुसीको स्रोत हो भनी भरोसा गरेका थिए, जुन एन्टी क्राइस्ट चाहिँ सबै खुसीको, सबै शक्तिको, सबै मनोरञ्जनको स्रोत हो भनेर तिनीहरूले विश्वास गरेको थियो, भरोसा गरेको थियो। अब त्यो के भयो, ती सबै के भयो त धुवाँ भयो। त्यो धुवाँ डढेर त्यो धुवाँ भयो भने बताएको छ त्यहाँनिर र तिनीहरू है त्यसबाट छुट्टिएको छ। त्यो पुरै रूपले तिनीहरूको आँखाको अगाडि नै त्यो ठुलो बेबिलोन महानगर युफ्रेटिसमा तिनीहरू के हुनेछ त त्यो निर्माण गरिनेछ। त्यो ठुलो सहर है, संसारको एउटा प्रमुख सहरको रूपमा त्यहाँनिर जुन एउटा ठुलो एउटा हेडक्वार्टरको रूपमा त्यहाँनिर स्थापना हुनेछ। सारा बिजनेसको हेडक्वार्टर, सारा मान्छेले आशा गरेको, हरेक मान्छेले त्यहाँनिर के गरेको हुन्छ त लगानी गरेको हुन्छ, आफ्नो आफ्नो सेयर त्यहाँनिर हालेको हुन्छ। र जब पवित्र परमेश्वर त्यसको न्याय गर्नुहुनेछ, माथिबाट जब सातो कचौरा उहाँले न्याय कचौरा खन्याउनुहुनेछ, त्यो के हुन्छ, त्यो डढेर है पुरै डढेर त्यो धुवाँ हुनेछ र मानिसहरू हेरेको हुनेछ, टाउकोमा हात राखेर तिनीहरू गुहाँ एकदमै साँच्चीकै रूपमा तिनीहरू रुनेछन्। भन्नुहोस् त, when they see the smoke of her burning है, जब तिनीहरूले त्यसको जलेको धुवाँ देख्नेछन्, यो चाहिँ अन्तिम कचौराको न्याय हो, जो 7 वर्षको सङ्घर्षको अन्तिममा यस पृथ्वीमा खन्याइन्छ। तब प्रभुको आगमन एकदमै नजिक हुन्छ, त्यसपछि प्रभुको आगमन हुनेछ। त्यसपछि चाहिँ हेर्नुहोस् न, यसकारण चाहिँ त्यति बेला चाहिँ यो चाहिँ 7 वर्षको महासङ्घर्षको अन्तिमतिरको घटनाहरू हामीले यहाँनिर पढिरहेका छौँ। र यो अन्तिम घटनामा चाहिँ यो जब राजा भएर, शेर भएर, सबै मानिसको अगाडि यो चाहिँ राजा भएर, एकदमै सम्राट भएर, एकदमै तनाशाही भएर, शक्तिशालीको रूपमा है त्यहाँनिर बसिरहेको छ। र सारा व्यापारको निम्ति चाहिँ हेडक्वार्टरको रूपमा त्यहाँनिर चाहिँ बसिरहेको हुन्छ। र सारा संसारका धनीहरू, अरबपतिहरू त्यहाँनिर सेयर हालेको हुन्छ। तिनीहरू त्यो जलेको देखेर तिनीहरू के हुन्छ त रुनेछ, तिनीहरू पुरै रूपले नष्ट हुनेछ। यसका तिनीहरू टाढैबाट उभिएर हेर्नेछ। हामी पढाउँदाखेरि हामी 9 र 10 फेरि राम्रोसँग सुन्नुहोस् है त। त्यससँग व्यभिचार गर्ने र सुख विलासमा रहने पृथ्वीका राजाहरू त्यो जलेको धुवाँ देखेर त्यसको निम्ति रुनेछन् र बिलाउन गर्नेछन्। अनि त्यसको यातनाको डरले टाढैबाट उभिएर तिनीहरूले यसो भन्नेछन्, एकछिन है त, टाढैबाट तिनीहरू हेर्नेछन् है। कि त तिनीहरू आफ्नै देशमा टिभीद्वारा हेर्नेछन्, कि त तिनीहरू एक ठाउँमा चाहिँ विशेष किसिमको एउटा उनीहरूको चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनको बेलामा तिनीहरू एक ठाउँमा भेला भएको बेलामा तिनीहरू त्यो सबै कुराहरू चलेको उनीहरू टिभी मार्फत देख्नेछन्। त्यो चाहिँ एकदम लाइभ टेलिकास्ट हुनेछ। हेर्नुहोस् त, अहिले जसरी इन्टरनेटको शक्तिद्वारा चाहिँ संसारभरिका मानिसहरूले है एउटा ग्लोबल भिलेज भएको छ, एउटा विश्व चाहिँ एउटा सानो गाउँ जस्तो भएको छ।
है हामी विश्वमा कुनै पनि घटना गर्दाखेरि हामी तुरुन्तै हाम्रो हातमा हामी हेर्न सक्छौँ र त्यति बेला त्यस्तै प्रकारले मानिसहरूले चाहिँ तिनीहरू चाहिँ टाढैबाट त्यो चाहिँ नजिकबाट होइन तर टाढैबाट त्यसले हेर्नेछन् किन हेर्नेछन् ल पढौँ त बाँकी बात हाय हाय त महानागरी त शक्तिशाली बेबिलोन एकैछिनमै तेरो डन्डा त माथि पर्यो ल भइहाल्यो है त एकछिनै त्यसपछि हामी है है हाय हाय यो एउटा विलापको चित्कार हो है त यो चित्कारबाट अब कुनै आशा छैन भने तिनीहरूले जानकारी दिन्छ अब यस्तो अचम्म प्रकारले तिनीहरूले हाय हाय गर्दै बिलाउन गरेर यिनीहरू यस्तो प्रकारले रोइरहेको छ एकदम चिच्याइ किन रोइरहेको छ किनभने तिनीहरू धनी हुनको निम्ति तिनीहरूले आफ्नो सम्पूर्ण सेयर त्यहाँनिर हालेको छ त्यो सब आगोको कारणले गर्दा त्यो धुवाँ भएको छ एक सेकेन्डमा एक क्षणिकमा त्यो पुरै रूपले नष्ट भएको छ है यसकारण तिनीहरू चाहिँ अब हाम्रो कुनै पनि आशा छैन अब हाम्रो कुनै पनि उपाय छैन भनेर तिनीहरू तिनीहरू चाहिँ रोइरहेको छ यसकारण चाहिँ हामी राम्रोसँगले विचार गर्नुपर्छ हामी कुन कस्तो अवस्थामा हामी जिरहेको छौँ भन्ने कुरा हेर्नुहोस् न ख्रिस्टलाई इन्कार गर्नेहरूको दशा यस्तै हुनेछ जसले ख्रिस्ट येशूलाई इन्कार गर्नेछ तिनीहरूको अवस्था पनि यस्तै हुनेछ यसकारण चाहिँ हामी जुन गाउँमा बसिरहेका छौँ त्यो गाउँका मानिसहरूलाई हामी सुसमाचार सुनाऊ अझै पनि स्वर्गको राज्य ती मानिसहरूको निम्ति हो किनभने प्रभु यीशु ख्रिस्टले एकजना पनि मानिसलाई गुमाउन चाहनुहुन्न किन हरेक मानिसले पवित्र परमेश्वरको स्वरूपमा सृष्टि गरेको छ तर जसले यीशु ख्रिस्टलाई इन्कार गर्छ यिनीहरूको दशा पनि त्यस्तै डरलाग्दो र भयानक हुनेछ त्यस समय मानिसले जति चिच्याएर कराएर विलाप गरे तापनि तिनीहरूको निम्ति कुनै पनि कृपा पाउने छैन तिनीहरूको कुनै पनि कृपा हुने छैन किनभने त्यस बेलासम्म धेरै ढिलो भइसकेको हुनेछ यसकारण समय हुँदा नि हामीले पश्चाताप गर्नुपर्छ भन्ने कारण त्यही हो पछि जब रुँदा पनि कराउँदा पनि जति नै चिच्याए तापनि विलाप गरे तापनि हाम्रो निम्ति कुनै पनि मौका हुने छैन डरले गर्दाखेरि तिनीहरू टाढैबाट त्यसको दुर्दशा हेरिरहेको छ है तिनीहरू कोही पनि उम्किने छैन कोही पनि एकजना पनि उम्किने छैन तिनीहरू सबैजना सर्वनाश हुनेछ तिनीहरू जतिजनाले त्यसलाई पछ्याएको छ त्यसको कुराहरू सुनेको छ है तिनीहरू कोही पनि बाँच्ने छैन है यहाँनिर चाहिँ तिनीहरू चाहिँ त्यसले चाहिँ रिसले गर्दा पनि पछि चाहिँ त्यसपछि तिनीहरू यति साह्रो रिस हुन्छ त्यसपछि तिनीहरू सबैजना चाहिँ है प्रभु यीशुको दोस्रो आगमन हुँदाखेरि चाहिँ उहाँको विरोधमा लड्न जानको निम्ति चाहिँ तिनीहरू चाहिँ फेरि इजरायलमा भेला हुन्छ अर्मगेदनको युद्ध जुन हामीले अध्ययन गरिसकेका छौँ यसपछि चाहिँ हामी ठुलो अर्मगेदनको युद्ध हुनेछ र त्यो अर्मगेदनको युद्धमा चाहिँ है हामीले हेरिसकेको छौँ त्यो चाहिँ 300 किलोमिटरसम्म माथिदेखि तलसम्म चाहिँ ठुलो युद्ध हुनेछ सारा संसारभरिका मानिसहरू त्यहाँनिर आउनेछ सिपाहीहरू त्यहाँनिर आउनेछ किनभने यसले चाहिँ सारा संसारका मानिसहरूलाई जाल जस्तो बुनेर राखेका कारण सबैको अब के भयो त नष्ट भयो है अब सबैजना खत्तम भयो अब तिनीहरू चाहिँ के भयो त रिसले चुर भएको छ रोइरहेको छ यसकारण तिनीहरू चाहिँ मुक्तिदाता प्रभु यीशु ख्रीष्टको विरोधमा लड्नको निम्ति चाहिँ यिनीहरू चाहिँ इजरायलमा यिनीहरू भेला हुन्छ अर्मगेदनको युद्ध त्यो कुरा तपाईँले अर्मगेदनको युद्धको शीर्षकमा तपाईँले त्यो कुराहरू हेर्न सक्नुहुनेछ द ग्रेट सिटी बेबिलोन द स्ट्रङ सिटी सबभन्दा महान सहर बेबिलोन सहर है यो चाहिँ सबभन्दा पावरफुल यसले के देखाउँछ भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै शक्तिशाली सहरको रूपमा चाहिँ यो चाहिँ के हुनेछ त स्थापना हुनेछ यो चाहिँ कहाँनिर स्थापना हुनेछ युफ्रेटिसमा चाहिँ यो चाहिँ पुरै रूपले के हुनेछ त स्थापना हुनेछ र यो चाहिँ यसले के गरेछ त भन्दाखेरि चाहिँ यो पदमा लेखेको घटना र पुरानो करारमा उल्लेख गरेका घटनाहरू जति पनि छ बेबिलोनको बारेमा त्यो चाहिँ पुरा हुनुपर्नेछ यसकारण चाहिँ यो महानगरीय बेबिलोन चाहिँ फेरि पनि एउटा ठुलो महानगरको रूपमा चाहिँ युफ्रेटिसको नदीको छेउमा चाहिँ यो चाहिँ स्थापना हुनेछ यसकारण द बर्निङ अफ द सिटी सिम्बलाइजेस अफ द फल अफ द होल पावरफुल कमर्सियल सिस्टम र यहाँनिर चाहिँ जुन त्यहाँनिर धुवाँ भयो त्यो जलेर नष्ट भयो भन्ने कुरा बताएको छ त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ जति पनि निर्माण गरेको छ त्यो सबै कुरोहरू चाहिँ है त्यो कमर्सियल सिस्टम चाहिँ जति पनि व्यापारको जति पनि प्रणालीहरू छ संसारभरिको त्यो सब कुरो त्यो चाहिँ नष्ट भएर जानेछ बेबिलोन विल बी इन इट्स कन्ट्रोल है इट्स कन्ट्रोल सेन्टर यसका चाहिँ जुन बेबिलोन फेरि निर्माण गरेछ सारा संसारलाई नियन्त्रण चाहिँ त्यो चाहिँ हेडक्वार्टरको रूपमा चाहिँ त्यो चाहिँ त्यहाँनिर निर्माण गरेछ when the king see it fall they know it means the fall of the whole system and in this day they are amazed because of the great strength worldwide rule and mighty accomplishment जे जति पनि जति त्यसको ठुलो शक्तिहरू थियो संसारभरि त्यसले जुन किसिमको प्रभाव पारेर राज्य गरिरहेको थियो र जसले जति पनि त्यसले चाहिँ उपलब्धिहरू हासिल गरेको थियो त्यो सब कुरो चाहिँ नष्ट भएको देखेर चाहिँ त्यसको सबै सिस्टम्सहरू त्यसको सबै प्रणालीहरू व्यवस्थापन नष्ट भएको देखेर चाहिँ तिनीहरू छक्क परेको छ
होइन तिनीहरू चाहिँ छक्क परेको छ। हामी हेरौँ त त्यसपछि है हामी फेरि पढौँ त अघिको अन्तिम भाग। त्यसको यातनाको डरले टाढै उभिएर तिनीहरूले यसो भनेछन्, हाय हाय त महानगरी त शक्तिशाली बेबिलोन, एकैछिनमा नै तेरो दण्ड त माथि पर्यो। ल त्यसपछि पृथ्वीका व्यापारीहरू त्यसको निम्ति रुनेछन् र बिलाउन गर्नेछन्, किनभने कसैले पनि तिनीहरूका व्यापारका माल सामान फेरि कहिले किन्दैनन्। हेर्नुहोस् यसकारण त्यहाँनिर चाहिँ लेखेको छ, त्यहाँनिर चाहिँ हामी तपाईँलाई 10 पदको अन्तिमतिर पढ्नु भएपछि तपाईँले त्यहाँनिर भेट्नुहुन्छ परमेश्वर बाहेक अरू कोही पनि शक्तिशाली छैन। सारा संसारका मानिसले सोचेको थियो कि बेबिलोन मात्र एक शक्तिशाली राष्ट्र हो र बेबिलोन मात्र एक शक्तिशाली यसको व्यवस्था प्रणाली हो, यसलाई कसैले पनि उल्टाउन सक्दैन भनेको थियो। तर त्यो के भयो त, एकैछिनमा उल्टिसकेपछि यसले के प्रमाणित गर्छ भने चाहिँ देयर इज ओन्ली वान हु इज अलमाइटी एन्ड ग्रेट एन्ड ही इज द लर्ड, है त। एक मात्र साँचो पवित्र परमेश्वर बाहेक अरू कोही पनि शक्तिशाली छैन भन्ने कुरो चाहिँ यसले प्रमाण गरेछ। सारा संसारले भरोसा गरेको बेबिलोन नष्ट भएको छ। हेर्नुहोस् त हामी 8 पद पढौँ त पहिला। 8 पदमा त्यो लेखेको छ, त्यहाँनिर म आफै पढ्न चाहन्छु। यहाँ 8 पदमा यसरी लेखेको छ, हेर्नुहोस् है, यहाँनिर चाहिँ एकै दिनमा त्यो नष्ट भयो भन्ने कुरा बताएको छ 8 पदमा है। त्यसपछि 10 पदमा त्यहाँ यसरी लेखेको छ, 10 पदमा चाहिँ त्यो चाहिँ त्यसको चाहिँ यातनाको डर टाढेबाट त्यो चाहिँ एकैछिनमा भन्ने शब्द प्रयोग गरेछ। 8 पदमा एकै दिनमा भनेको छ, 10 पदमा एकैछिनमा भनेको छ र त्यसपछि चाहिँ 17 पदमा हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ एकै घडीमा भन्ने शब्द प्रयोग गरेछ। एकै दिनमा, एकैछिनमा र एकै घडीमा यो चाहिँ पुरै नष्ट भयो। यसका तपाईँले कहिले नसोच्नुहोस् है, हामीले कहिले पनि सोच्नु हुँदैन म धेरै वर्षसम्म यो पृथ्वीमा बाँच्छु र म के थुप्रो कुराहरू गर्छु भन्ने कुरो। जबसम्म परमेश्वरको अनुग्रह हामीसँग हुँदैन हामी केही पनि गर्न सक्दैनौँ। हाम्रो बलले, हाम्रो शक्तिले हामी केही पनि गर्न सक्दैनौँ। हामीसँग जति नै हामीले धन सम्पत्तिहरू थुपारे तापनि यो सब एक दिन नष्ट भएर जान्छ, यो सब नष्ट भएर जान्छ। यसकारण चाहिँ हामीले के गर्नुपर्छ, पवित्र परमेश्वरको राज्यमा चाहिँ हामीले लगानी गर्नुपर्छ भन्ने कुरो सिक्नु पर्यो। र हामीले मानिसलाई चाहिँ कसरी हुन्छ परमेश्वरको राज्यमा ल्याउनको चाहिँ हामीले सिक्नु पर्यो। हाम्रो हामीले बनाएको त्यो ठुलो ठुलो घरहरू, हाम्रो गाडीहरू, हामीले राखेको ब्याङ्क ब्यालेन्सहरू यो सबै नष्ट हुनेछ। यो एकै दिनमा नष्ट हुनेछ, एकैछिनमा नष्ट हुनेछ, यो एकै घडीमा नष्ट हुनेछ भन्ने कुरा चाहिँ हामी यहाँबाट किनभने परमेश्वर बाहेक अरू कुनै पनि यो पृथ्वीमा शक्तिशाली अरू कोही पनि छैन भन्ने कुरा। यसकारण आज हामीले यहाँनिर चाहिँ विशेष हामीले चाहिँ बेबिलोनको पतन भएको बारेमा हामीले अध्ययन गरेका छौँ र यसको निरन्तरता हामी भोलि हेर्नेछौँ। परमेश्वरले सबैलाई आशिष दिएका हौँ। जय मसीह।